पोखरेल प्रकाश भुजेलको परिवारलाई पनि यति बेला सान्त्वनाको आवश्यकता छ, किनभने उहाँको विभिन्न स्टाटसहरू मैले देख्छु होइन। उहाँको श्रीमतीलाई विशेष के भन्न चाहन्छु भनेदेखि, मान्छेले भन्छ नि त श्रीमान श्रीमतीको एउटा समय र परीक्षा आउँछ अरे क्या, होइन। श्रीमती बिरामी भएको बेलामा श्रीमानको ठुलो परीक्षा हुन्छ अरे, जब श्रीमान अप्ठ्यारोमा हुन्छ त्यति बेला श्रीमतीको ठुलो परीक्षा हो त्यो, होइन। यो परीक्षामा पास हुनु छ हो, गल्ती भएको छ, सबैलाई थाहा छ, सबैले बुझ्नु भएको छ, होइन। तर यति बेला आफू टुटेर होइन आफूले विभिन्न दुःखी स्टाटसहरू राख्यो भने मान्छेले त्यसमा आक्रमण गर्छन्, त्यस त्यो कमजोरीको फाइदा मान्छेले उठाउँछन्। त्यो हिसाबले सबैभन्दा पहिला चाहिँ तपाईँ बलियो हुन जरुरी छ, तपाईँले आफ्नो आत्मबललाई आत्मविश्वासलाई बढाउन जरुरी छ, ताकि तपाईँहरूको पछि लागेका व्यक्तिहरू, तपाईँहरूको यो दुःखद घडीमा हाँस्ने व्यक्तिहरूको आँखाबाट आँसु आओस् क्या। बालबालिकाहरूलाई चाहिँ सहन सक्ने क्षमता सबैभन्दा पहिला भगवान्ले दिउन् र सबैजनाको साथ र समर्थन रहोस्। त्यो कलिला बच्चाहरूलाई चाहिँ यो व्यक्तिले तेरो बुवा आमालाई मारेको है, यसरी मारेको है भन्ने खालको छाप चाहिँ नपारिदिनु होला, किनभने जो व्यक्तिबाट घटना भएको छ त्यही व्यक्तिले त्यो बच्चाहरूको जिम्मा लिन्छु, मैले आफ्नो बालबच्चा जस्तो गर्छु होइन, आफ्नो परिवार जस्तो गर्छु भनेर जिम्मा लिइसक्नु भएको छ। त्यो हिसाबले चाहिँ नकारात्मक सोचबाट टाढा राख्नु होला त्यो बच्चाहरू लाई, होइन। यसमा किनभने मान्छे मर्नुपर्छ, सबैको मृत्यु छ भन्ने खालको कुराहरू चाहिँ त्यो बच्चाहरूले पनि बुझ्न जरुरी छ, होइन भएको थियो। र अनि आज चाहिँ समाचारहरू कस्तो पनि आयो भने 52 लाखमा, 60 लाखमा, 70 लाखमा चाहिँ पीडित पक्षसँग चाहिँ कुरा मिल्यो भन्ने खालका कुराहरू चाहिँ एकदमै धेरै आइ पनि रहेका छन्। के हो खासमा यो चाहिँ पीडित पक्षसँग पैसामा चाहिँ बार्गेनिङ मिलेको हो होइन, अथवा के भएको छ? करोड चाहियो, उति करोड चाहियो, यो कुराहरू चाहिँ नसुन्युन् होइन, किनभने मान्छेको मृत्युसँग यहाँ पैसाको बार्गेनिङहरू हुनु भनेको नराम्रो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली त छँदैछ र ससाना बच्चाहरू हुनुहुन्छ त्यो बच्चाहरूको बारेमा पनि प्रकाश महन्न शिवा र प्रकाश भुजेलले चाहिँ स्वयं आफैले मैले अब उनीहरूको जिम्मा लिनुपर्छ भनेर अगाडि बढ्दै हुनुहुन्छ भएको छ कि। त्यो भनेको सुन्दाखेरि चाहिँ धेरै दुःख लाग्यो, किनभने यो घटना घटाउँछु अथवा घटाउनुपर्छ भनेर घटाइएको होइन, यो सवारी दुर्घटना भनिसकेपछि अन्जानमा हुने घटना हो क्या, होइन। सवारी भनिसकेपछि हामी मान्छेको कन्ट्रोलमा, हामीले कन्ट्रोल मात्रै गर्ने, तर त्यो एउटा साधन हो, सवारी साधन होइन, जो कहिलेकाहीँ चाहिँ हाम्रो वशमा पनि रहँदैन, हाम्रो कन्ट्रोलमा पनि नरहेको हुनाले चाहिँ यस्ता खालका घटनाहरू घट्छ, जो चाहिँ पछिल्लो समयमा प्रकाश भुजेलले चलाएको गाडी घटनामा परेको छ, होइन। त्यसमा चाहिँ धेरै दुःख लाग्यो, मान्छेले चाहिँ धेरै कुराहरू भनिरहनुभन्दा पनि यो अन्जान भएको गल्ती हो, होइन, जसको सजाय यति बेला उहाँ भोग्दै हुनुहुन्छ, होइन। प्रकाश गुरुले चलाएको गाडीमा जो दुईजना मृतक व्यक्तिहरू हुनुहुन्छ श्रीमान श्रीमती, उहाँहरूको काल त्यही गाडीमा लुकेको रहेछ, होइन। हामीले त्यसरी बुझ्न जरुरी छ। आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ पूजा बस्नेत, स्वागत छ यहाँलाई सम्पूर्ण। हजुर, धन्यवाद। अहिले पछिल्लो समय प्रकाश भुजेल प्रकरणले सामाजिक सञ्जाल एकदमै धेरै तताइरहेको अवस्था रहेको छ, तपाईँले यो विषय, यो घटना, यो एक्सिडेन्टलाई कसरी हेर्नुभएको छ? एकदमै लामो समयदेखि तपाईँहरू को बिचमा होइन राम्रो सम्बन्ध पनि रहेको छ, के लागेको छ यो एक्सिडेन्ट हेर्दै गर्दा चाहिँ? पक्कै पनि यसरी एक्सिडेन्ट भइरहँदाखेरि सबैभन्दा पहिला त धेरै दुःख लागेको छ, सोध्दै नसोचेको घटना घटेको छ, होइन। यो घटनालाई मान्छेले कतिपयले हुन्छ नि त कति नराम्रो भन्नुभएको छ कि, त्यो भनेको सुन्दाखेरि चाहिँ धेरै दुःख लाग्यो, किनभने यो घटना घटाउँछु अथवा घटाउनुपर्छ भनेर घटाइएको होइन, यो सवारी दुर्घटना भनिसकेपछि अन्जानमा हुने घटना हो क्या, होइन। सवारी भनिसकेपछि हामी मान्छेको कन्ट्रोलमा, हामीले कन्ट्रोल मात्रै गर्ने, तर त्यो एउटा साधन हो, सवारी साधन, होइन, जो कहिलेकाहीँ चाहिँ हाम्रो वशमा पनि रहँदैन, हाम्रो कन्ट्रोलमा पनि नरहेको हुनाले चाहिँ यस्ता खालका घटनाहरू घट्छ, जो चाहिँ पछिल्लो समयमा प्रकाश भुजेलले चलाएको गाडी घटनामा परेको छ, होइन। त्यसमा चाहिँ धेरै दुःख लाग्यो, मान्छेले चाहिँ धेरै कुराहरू भनिरहनुभन्दा पनि यो अन्जान भएको गल्ती हो, होइन, जसको सजाय यति बेला उहाँ भोग्दै हुनुहुन्छ, होइन। आफै आत्मसमर्पण गरेर मैले सजाय भोग्नुपर्छ भनेर जानुभएको व्यक्ति हो उहाँ स्वयं, होइन। अब यो घटनाको बारेमा धेरै भनिरहनु पर्दाखेरि पनि मृतकप्रति हार्दिक श्रद्धाञ्जली त छँदैछ र ससाना बच्चाहरू हुनुहुन्छ त्यो बच्चाहरूको बारेमा पनि प्रकाश महन्न शिवा र प्रकाश भुजेलले चाहिँ स्वयं आफैले मैले अब उनीहरूको जिम्मा लिनुपर्छ भनेर अगाडि बढ्दै हुनुहुन्छ, त्यही हो, एकदम दुःख लाग्यो। जस्तो आज चाहिँ पैसामा बार्गेनिङ गरिराख्नु भएको थियो होइन मृतक परिवारले, र 3 करोड रुपियाँ चाहिँ माग्नु भएको थियो, र अनि आज चाहिँ समाचारहरू कस्तो पनि आयो भने 52 लाखमा, 60 लाखमा, 70 लाखमा चाहिँ पीडित पक्षसँग चाहिँ कुरा मिल्यो भन्ने खालका कुराहरू चाहिँ एकदमै धेरै आइ पनि रहेका छन्। के हो खासमा यो चाहिँ पीडित पक्षसँग पैसामा चाहिँ बार्गेनिङ मिलेको हो होइन, अथवा के भएको छ?
पक्कै पनि यो कुराहरू मैले समाचारमा नै हेरेको, पीडित पक्षसँग म नजिक छैन, उहाँसँग मैले भेटेको पनि छैन। अस्तिसम्म चाहिँ यो समाचारमा सुनेको कुरा उहाँहरूले चाहिँ 3 करोड माग गर्नुभएको थियो होइन। अब मान्छे मरिसक्यो, मृत्यु भइसक्यो होइन, अब यसरी बार्गेनिङ गर्नुभन्दा पनि एउटा क्षतिपूर्ति दिनुपर्ने कानुन अनुसार त पक्कै पनि पाउँछन् होइन। तर 1 करोड उति करोड भन्नु त्यो गलत थियो। तर हिजो अस्तिको समाचारमा फेरि हामीले सुनेका छौँ 50-60 लाख अथवा कति लाखमा यो कुरा मिल्यो भनेर भन्नुभएको छ। हो, पीडित पक्षले क्षतिपूर्ति पाउनुपर्छ, किनभने बुवा आमा गुमाएका बच्चाहरू छन्, त्यो बच्चाहरूको भविष्यको लागि पनि क्षतिपूर्तिको आवश्यकता छ। उनीहरूले पढ्नु छ, उनीहरूको भविष्य बनाउनु छ। मान्छे मरिसके पनि बाँचेका मान्छेहरूलाई चाहिँ हामीले राम्रो तरिकाले उसको भविष्यलाई हेरेर पक्कै पनि बचाउनुपर्छ होइन। त्यो हिसाबले अब जे जतिमा सहमति भएको छ त्यसमा नै अब यो नै हाम्रो अन्तिम सहमति हो भनेर चाहिँ अगाडि बढ्न जरुरी छ। पैसा नै ठुलो कुरा होइन, 3 करोडले मरिसकेको मान्छे कहिले पनि फर्किन्न होइन। अब बाँचेको मान्छेलाई उसको जीवनभरि उसले आफ्नो आवश्यकता पुरा गर्नको लागि हो चाहिन्छ भनेर लिनु स्वाभाविकै हो। तर अबको आउने दिनमा चाहिँ अब 52 लाखमा भएन, फेरि 1 करोड चाहियो, 1 करोड चाहियो, यो कुराहरू चाहिँ नसुनिउन् होइन। किनभने मान्छेको मृत्युसँग यहाँ पैसाको बार्गेनिङहरू हुनु भनेको नराम्रो हो। मान्छेको मृत्यु हो, जसको जहाँ हुनु पनि सक्छ, भोलिको दिन हामीले आफ्नै दिन पनि देखेका छैनौँ होइन। आज हामी यसरी बोलिरहँदाखेरि भोलि हामी कहाँ गएर मर्ने हो थाहा छैन। र मान्छेले भन्छ नि त, गाडी दुर्घटनामा मान्छे मर्यो, झुन्डेर मान्छे मर्यो, बिखारे मान्छे मर्यो भन्छ नि, त्यो मान्छेको काल हो क्या, काल कहाँनिर आएको हुन्छ थाहा हुँदैन। प्रकाश कुरुले चलाएको गाडीमा जो 2 जना मृतक व्यक्तिहरू हुनुहुन्छ, श्रीमान श्रीमती, उहाँहरूको काल त्यही गाडीमा लुकेको रहेछ होइन। हामीले त्यसरी बुझ्न जरुरी छ, किनभने काल नआएसम्म मान्छे कहिले पनि मर्दैन होइन। ठुला ठुला एक्सिडेन्टहरू हामीले देखेका छौँ, ट्रकले मान्छे खिचेको, ब्याक गरेर खिचेको मान्छे पनि देखेको छु, जो चाहिँ बाँचिरहेको छ। त्यस्ता खालका मान्छेहरू पनि देखेका छौँ कि उनीहरूको काल आएको थिएन होइन। अब यो घटनाले गर्दाखेरि 2 जना मान्छे मरेका छन् भनिसकेपछि उहाँहरूको काल नै त्यही गाडीमा थियो र मृत्यु भयो। भगवान्ले जतिसम्म आयु दिएको छ त्यो आयुसम्म मात्रै हामी बाँच्ने हो, र मृत्यु हुने त एउटा एउटा बहाना मात्रै हो होइन। त्यो हिसाबले यो घटनालाई चाहिँ अझै ठुलो बनाएर अझै यसलाई चाहिँ हुन्छ नि त, प्रकाश गुरुलाई अझै सजाय ठुलै सजाय दिनुपर्छ, अथवा उसले चाहिँ जानेरै गरेको भन्ने हिसाबले अगाडि नबढेर यो अन्जानमा भएको गल्तीलाई पाउनुपर्ने सजाय र पाउनुपर्ने क्षतिपूर्ति लिएर अब अगाडि बढ्न चाहिँ जरुरी छ दुवै पक्ष। जस्तो आज मृतक हुनुभएको 2 जना श्रीमान श्रीमतीको शवलाई पनि दाह संस्कार गरिँदैछ भन्ने खालको समाचार पनि हामीले सुन्यौँ, यो चाहिँ कतिको सत्य हो? र आज दाह संस्कार हुँदैछ कि छैन, अथवा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न? पक्कै पनि हामीले पनि सुनेको कुरा हो होइन। अब दाह संस्कार अब गर्नुपर्छ, किनभने धेरै समयसम्म त्यो मरेको लासलाई राख्नु राम्रो पनि होइन होइन। मरेर गएको शरीर कहिलेसम्म हामीले त्यसरी राख्ने होइन, उसले पाउने न्याय त अवश्य पनि पाइहाल्छ। र दाह संस्कारमा हुँदैछ भन्ने कुराहरू छ, हुने बेला हामी अवश्य पनि जान्छौँ, किनभने त्यहाँ सबैजनाको उपस्थिति हुन जरुरी छ होइन। एउटा दुःखद घटनामा घटेको त्यो ज्यान होइन, त्यो शरीरको अगाडि हामीले पनि एउटा सानो फुल चढाउन पायौँ र आर्थिक श्रद्धाञ्जली भन्न पायौँ भनेदेखि त्यो हाम्रो भाग्य पनि हुन्छ होइन। त्यो हिसाबले त्यहाँ हामी जान्छौँ। अहिले पनि तपाईँहरू र पीडित पक्षबिच चाहिँ पैसाको लागि मात्र कुराकानी भएको, तर व्यावहारिक रूपमा चाहिँ अझै पनि तपाईँहरूको पक्ष अथवा भनौँ प्रकाश भुजेलको पक्षलाई देख्नुभयो भने चाहिँ पीडित पक्षले चाहिँ अझै पनि तपाईँहरूलाई चाहिँ आक्रोश व्यक्त गर्ने अथवा त्यहाँ ढुङ्गामुढाको अवस्था सिर्जना हुने देखिन्छ भनेर पनि बाहिर बाहिर धेरै सुनियो। अझै पनि पीडित पक्ष प्रकाश भुजेलजीको यो परिवारप्रति अथवा उहाँको टिमप्रति अझै पनि नकारात्मक सोचिराख्नु भएको छ कि, अथवा के छ उहाँको त्यो परिवारको त्यो पारिवारिक अवस्था चाहिँ? एकदम आक्रोशित हुनु स्वाभाविक हो होइन, किनभने उहाँहरूको मान्छे मरेको छ होइन। आफ्नो नजिकको मान्छे, आफ्नो आफन्त कोही कुनै घटनाले, कुनै दुर्घटनाले बित्छ अथवा उसको मृत्यु हुन्छ भनेदेखि जो कोही पनि आक्रोशित हुनसक्छ। यदि त्यो घटना हाम्रो परिवारमा घटेको भए हामी पनि त्यही गर्थ्यौँ होला होइन, हामीलाई पनि रिस हुन्थ्यो, हामीलाई पनि आक्रोश हुन्थ्यो होइन। यो कुरामा चाहिँ हामीले उनीहरू रिसाइरहेछन् अथवा आक्रोशित भइरहेछन्, अब उनीहरूसँग कुरा गर्न जानु हुँदैन भनेर हामी पछाडि हट्दैनौँ होइन। उहाँहरूलाई चाहिँ हामीले कसरी सम्झाउन सक्छौँ, कसरी सान्त्वना दिन सक्छौँ, कसरी उहाँहरू सहमतिमा आउन सक्नुहुन्छ, कसरी एउटा व्यवहारिक हिसाबमा हामी अगाडि अवश्य पनि बढ्नेछौँ होला। केही व्यक्तिहरू त उनीहरूको आक्रोश हराइसकेको छ, उनीहरूले बुझिसक्नु भएको छ, अब मिल्नुपर्छ भनेर पनि भन्नुभएको छ। र केही व्यक्तिहरू होला आक्रोशित हुनुहुन्छ अझै पनि होइन, अब केही समय हो होइन, किनभने 2-4 दिन मान्छेलाई पीडा धेरै हुन्छ, तर त्यो पीडा हामीले भुल्नै पर्छ बाँच्नको लागि होइन। त्यो हिसाबले 1-2 जना व्यक्तिहरू आक्रोशित हुनुहुन्छ भनेदेखि पनि उहाँहरूको आक्रोश सँगसँगै हामीले आफ्नो व्यवहारिकताले हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो सहमति त हामी जसरी पनि गर्छौँ। त्यो हिसाबले अब रिसाएर अथवा रिसराग राखेर अथवा यो घटना घट्यो भोलिको दिनमा हामीले पनि बदला लिनुपर्छ भन्ने त्यो भावनाले भन्दा पनि अब हामी मिलेर जानुपर्छ, हामीले आफ्नो परिवारलाई, आफ्नो बालबच्चालाई राम्रोसँग राम्रो उज्जवल भविष्यको लागि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पीडित पक्ष पनि अगाडि बढ्नुपर्छ। तपाईँले मृतक 2 जनाको शरीर हेर्नुभयो अथवा त्यो
के रहेछ होइन, जस्तो घटनास्थलको त्यो दृश्यहरू हामीले दर्शकलाई देखाउँदै गर्दा र हामी आफैले पनि हेर्दै गर्दा एकदमै भयानक दुर्घटना भएको थियो, नसोचेको होइन अकल्पनीय घटना पक्कै पनि त्यहाँ घटेको थियो। त्यो बिचमा अब कतिले त भन्नुभएको छ कि मृतकको टाउकै छैन, टाउकै काचाकुचु गएको छ, हात खुट्टै छैन भन्ने खालका धेरै परिकल्पना भएका कुराहरू पनि हामीलाई गर्नुभयो। खासमा मृतकको शरीरको अवस्था चाहिँ कस्तो थियो त्यो हेर्नुभयो अथवा के थियो तपाईँले सुन्नु पनि भयो? मैले त्यो हेरिनँ किनभने मेरो आफ्नो एउटा सानो छोरी छ होइन, अस्तिसम्म म उता नेपालगञ्जमा एकदमै थिएँ, म आउने दिन नै यो घटना घटेको, ठ्याक्कै म एयरपोर्टमा आइपुगेको थिएँ, यता गाडी एक्सिडेन्ट भयो भनेर भन्नुभएको थियो। यो कुरा सुन्दाखेरि मैले विश्वास गरेको थिइनँ पहिला, जब पछि बिस्तारै समाचारहरू आउनु थाल्यो, टिकटकमा लाइभ आउनु थाल्यो, फेसबुकमा लाइभ आउनु थाल्यो, त्यसपछि मैले त्यसपछि विश्वास गरेको थिएँ र घटनास्थलमा ठुलो घटना भयो भनेर भन्नुभएको थियो। तर त्यहाँसम्म म गइनँ र अस्पतालसम्म पनि म गएको छैन होइन, अब सानो छोरी छैन, अलिकति सन्चो पनि छैन होला, यो छोरीलाई सन्चो नभएको हिसाबले म त्यहाँसम्म पुग्न सकेको छैन। अब मान्छेले त धेरै भ्रमका कुराहरू फैलाउनुहुन्छ होइन, कतिपयले पेटमा बच्चा थियो भनेर पनि भन्नुभएको छ, कतिपयले घटना ठुलो भएर अङ्गभङ्ग भएको छ भनेर भन्नुभएको छ होइन, यो त अब आफन्तलाई त्यहाँ गएर हेर्ने मान्छेलाई मात्रै थाहा होला, यसरी बाहिर भ्रम फैलाउनु चाहिँ गलत हो होइन। यदि जस्तो पेटमा बच्चा नभएको र लाइसन भएको कुरा त प्रमाणित त भइसकेको छ, पक्कै पनि प्रमाणित त भइसकेको छ, अनुसन्धानमा रहेको कुराहरू सत्य कुराहरू त सत्य भएर आउँछन् होइन, तर यसरी गलत कुराहरू चाहिँ फैलाउनु हुँदैन, जसले गर्दाखेरि चाहिँ घटनालाई ठुलो बन्न पुग्छ क्या, एउटा सानो घटना हुन्छ तर त्यसलाई ठुलो बनाइरहेका हुन्छौँ हामीले होइन। सत्य तथ्य के हो त्यो कुराहरूलाई मात्रै बाहिर ल्याउन जरुरी छ, असत्य कुराहरूलाई हुन्छ नि त, अहिले प्रकाश भुजेल गुरुको बाहिर दुश्मनहरू शत्रुहरू जो चाहिँ पछि पहिलादेखि नै उहाँको पछि लागिपर्नु भएको थियो, बारम्बार प्रकाश भुजेललाई जेल हाल्नुपर्छ भनेर लागिरहेका व्यक्तिहरूले चाहिँ यति बेला यो कुराहरूलाई चाहिँ धेरै ठुलो बनाइरहनु भएको छ, कहिले लाइसेन्सका कुरा ल्याउनुहुन्छ, कहिले मृतकको शरीरका कुराहरू ल्याउनुहुन्छ, कहिले पीडितका कुराहरू ल्याउनुहुन्छ। यस्तो कुराहरूलाई ल्याउनुभन्दा पनि होइन, बरु जे छ त्यो कुराहरू चाहिँ बोल्दा राम्रो हो होइन, दुवै पक्षलाई राम्रो हो क्या, यो यो प्रकाश भुजेललाई मात्रै राम्रो होइन, पीडित पक्षलाई पनि राम्रो हो होइन, किनभने एउटा मान्छे आफ्नो परिवार गुमाइरहेको व्यक्तिलाई चाहिँ यसरी भ्रम हामीले छरिरह्यौँ भने त्यो परिवारमा के बित्छ, त्यो परिवारले आफूलाई कसरी सम्हाल्ने होइन, कहिले टाउको छैन भनिएको छ, कहिले हात छैन भनिएको छ, कहिले के छैन भनिएको छ, यो सुन्दाखेरि त्यो बच्चाहरूलाई चाहिँ कस्तो असर पर्छ होइन, त्यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। होला अङ्गभङ्ग भए तापनि हामीले त्यो बच्चाहरूको अगाडि यस्ता खालका कुरा गर्ने होइन नि होइन, उनीहरूलाई चाहिँ सहन सक्ने क्षमता कसरी उनीहरूको बढ्छ, कसरी उनीहरूले चाहिँ यो कुरालाई बिर्सन सक्छन्, कसरी अगाडि बढ्न सक्छन्, त्यो कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ होइन। हामी बुझ्ने व्यक्तिले नै यस्ता खालका कुराहरू गऱ्यौँ भनेदेखि एउटा पीडित पक्षलाई झन् कस्तो खालको असर पर्छ त्यो कुराहरूमा पनि विशेष ध्यान दिन जरुरी छ। ओके, र अब चाहिँ के पनि कुरा सुन्नमा आयो भने छिट्टै छुट्दै हुनुहुन्छ अरे भन्ने खालका समाचारहरू पनि बाहिरिए, यो कानुनी प्रोसेस चाहिँ के हुँदैछ, कसरी अगाडि बढ्छ अब यो केस चाहिँ? पक्कै पनि यो कानुनले हेर्ने कुरा हो होइन, अब तपाईँ हामीले आज छुट्छ भोलि छुट्छ अब छिट्टै छुट्छ भनेर हुनेवाला कुरा पनि होइन होइन, प्रहरीले आफ्नो अनुसन्धान गर्दै हुनुहुन्छ होइन, नियमअनुसार उहाँ छुट्नुहुन्छ होइन, अब कसैले ए भोलि नै छुट्यो अरे आज बेलुका नै छुट्न लायो, यो मान्छेले चाहिँ प्रकाश भुजेलमा पावर छ, उसले चाहिँ जे पनि गर्न सक्छ है भन्ने खालको कुराहरूलाई चाहिँ नफैलाउँ होइन, उहाँले म सजाय भोग्छु नियमअनुसार कस्ता खालका सजायहरू छन् म त्यो पुरा गर्छु भनेर भन्नुभएको छ भनेदेखि पक्कै पनि उहाँ चाहिँ कानुन विपरीत नगएर उहाँले चाहिँ आफूले भोग्नुपर्ने सजायहरू र कानुन अनुसारका त्यो सजायहरूलाई नियमहरूलाई पुरा गरेर अवश्य पनि आउनुहुनेछ। अब यति दिनमा छुट्नुहुन्छ अहिले नै छुट्नुहुन्छ त म भन्न सक्दिनँ होइन, किनभने मान्छेले आफ्नो सजायलाई स्वीकार गरिसकेपछि भोग्नु पनि पर्छ होइन, अन्जानमा होस् या जानेर होस् होइन, त्यो हिसाबले चाहिँ यो कुरामा म के भन्न सक्दिनँ। मृतक परिवारलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, तपाईँ पनि एकजना छोरीको आमा हुनुहुन्छ होइन, त्यो दुईजना कलिलो बच्चाहरूले आफ्नो बुवा आमा दुवैजना गुमाउनु भएको छ, पक्कै पनि हामीले सोच्ने हो भने एकदमै भयानक दृश्य त्यो अन्जानमा भएको घटना पनि हो, त्यो भएको भएर केही छ मृतक परिवारलाई अझै भनौँ त्यो दुईजना बच्चाहरूलाई जो अबोध हुनुहुन्छ भर्खरको हुनुहुन्छ आमा बुवाको काख चाहिएको छ, ती बच्चाहरूलाई केही छ तपाईँले भन्नुपर्ने? पक्कै पनि त्यो अब बहुत बालबालिकाहरूलाई चाहिँ सहन सक्ने क्षमता सबैभन्दा पहिला भगवान्ले दिउन् र सबैजनाको साथ र समर्थन रहोस्, त्यो कलिला बच्चाहरूलाई चाहिँ यो व्यक्तिले तेरो बुवा आमालाई मारेको हो है यसरी मारेको है भन्ने खालको छाप चाहिँ नपारिदिनु होला, किनभने जो व्यक्तिबाट घटना भएको छ त्यही व्यक्तिले त्यो बच्चाहरूको जिम्मा लिन्छु मैले आफ्नो बालबच्चा जस्तो गर्छु होइन आफ्नो परिवार जस्तो गर्छु भनेर जिम्मा लिइसक्नु भएको छ, त्यो हिसाबले चाहिँ नकारात्मक सोचबाट टाढा राख्नु होला त्यो बच्चाहरूलाई होइन, यसमा किनभने मान्छे मर्नुपर्छ सबैको मृत्यु छ भन्ने खालको कुराहरू चाहिँ त्यो बच्चाहरूले पनि बुझ्न जरुरी छ होइन, नकारात्मक कुराबाट टाढा रहनु होला होइन, मान्छेले अरू केही कुराहरू सुनाउँछ भनेदेखि त्यो कुराहरू नसुन्नु होला, किनभने मान्छेको मृत्यु हो शोक छ, बालबच्चाले आफ्नो आमा बुवा गुमाएका छन्, अब त्यो बालबच्चाको आमा बुवा हामीले जे गरे पनि फर्किनुहुन्न होइन, एउटा स्मरणमा मात्रै मेरो बुवा मेरो आमा हुनुहुन्थ्यो भन्ने खालको
त्यो छाप मात्रै छ उनीहरूमा, र भोलि गएर ठुलो मान्छे बन्नु छ, त्यो हिसाबले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ सबैजनाको साथ र समर्थन रहोस् भन्न चाहन्छु। अन्तिममा प्रकाश भुजेलजीको श्रीमतीहरू पनि सबैजना तनावमा हुनुहुन्छ यति बेला, होइन, उहाँको परिवारहरू यति बेला विक्षिप्त हुनुभएको छ, परिवारलाई र प्रकाश भुजेल गुरुलाई नै के भन्नुहुन्छ अन्तिममा? पक्कै पनि प्रकाश भुजेलको परिवारलाई पनि यति बेला सान्त्वनाको आवश्यकता छ, किनभने उहाँको विभिन्न स्ट्याटसहरू मैले देख्छु, होइन, उहाँको श्रीमतीलाई विशेष के भन्न चाहन्छु भनेदेखि, मान्छेले भन्छ नि त श्रीमान श्रीमतीको एउटा समय र परीक्षा आउँछ अरे क्या, होइन, श्रीमती बिरामी भएको बेलामा श्रीमानको ठुलो परीक्षा हुन्छ अरे, जब श्रीमान अप्ठ्यारोमा हुन्छ त्यति बेला श्रीमतीको ठुलो परीक्षा हो र त्यो, होइन, यो परीक्षामा पास हुनु छ, हो, गल्ती भएको छ, सबैलाई थाहा छ, सबैले बुझ्नु भएको छ, होइन, तर यति बेला आफू टुटेर, होइन, आफूले विभिन्न दुःखी स्ट्याटसहरू राख्यो भने मान्छेले त्यसमा आक्रमण गर्छन्, त्यस त्यो कमजोरीको फाइदा मान्छेले उठाउँछन्। त्यो हिसाबले सबैभन्दा पहिला चाहिँ तपाईँ बलियो हुन जरुरी छ, तपाईँले आफ्नो आत्मबललाई आत्मविश्वासलाई बढाउन जरुरी छ, ताकि तपाईँहरूको पछि लागेका व्यक्तिहरू, तपाईँहरूको यो दुःखद घडीमा हाँस्ने व्यक्तिहरूको आँखाबाट आँसु आओस् क्या, होइन, त्यस्तो खालको बलियो बनेर अगाडि बढ्नु छ, होइन, त्यो हिसाबले तपाईँहरू पनि नटुट्नु होला, होइन, मान्छे हो, उहाँले गल्ती स्वीकार गर्नुभएको छ, परिवारले पनि स्वीकार गर्नुभएको छ, अब केही समय हो, केही समयपछि त उहाँको परिवार त फर्केर आइहाल्नुहुन्छ नि त, त्यो हिसाबले चाहिँ बलियो बनेर अगाडि बढ्नु होला, आफूलाई कमजोर नबनाउनु होला, दुनियाँ हाँस्ने बाटो नराख्नु होला, तपाईँको यति बेला ठुलो परीक्षा हो, बालबच्चा सम्हालेर बस्नु होला, त्यही भन्न चाहन्छु।